मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा नेकपा एमालेका सांसद योगेश भट्टराईले गिरीबन्धुको विषयमा बनाएको कानुन कार्यान्वयन गर्ने क्रममा कमी कमजोरी भए पनि त्यस विषयमा आफ्ना अध्यक्ष र पार्टीमाथि नियोजित रूपमा अनावश्यक आरोप लगाउने काम भएको बताए। यसअघि पशुपतिमा जलहरीको कुरा उठ्दा छानबिन गर्न एमाले सहयोग गरेको भन्दै उनले अहिले आएका सबै विषयमा पनि छानबिन गर्न एमाले तयार रहेको बताए। एनसेल, टेरामक्स, बालमन्दिर, बाँसबारी लगायतका प्रकरणको छानबिनमा एमाले उभिन तयार रहेको उनले बताए। भट्टराईले अख्तियार अदालत लगायतमा बयान दिन जानु नपरेको एकमात्र पार्टी एमाले भएको दावी गरे। नेकपा एमाले प्रत्येक छानबिनको निम्ति तयार छ भन्ने कुरा म सभामुख मार्फत राख्न चाहन्छु। एनसेलको गर्ने हो कि, अनि टेरामेक्सको गर्ने हो कि, बाँसबारी जग्गाको गर्ने हो कि, कोलपुर जग्गाको गर्ने हो कि, अनि बालमन्दिरको जग्गाको गर्ने हो कि, अनि त्यसपछि बालुवाटार जग्गाको गर्ने कि, कहाँ कहाँको गर्ने हो, प्रत्येक कुराको छानबिनमा नेकपा एमाले उभिन तयार छ। म सगौरव यो सम्मानित सदनमा भन्न चाहन्छु, सभामुख महोदय, नेकपा एमाले नै त्यो पार्टी हो जसले आज अदालतमा भ्रष्टाचारीको आरोप लगाएर बयान दिन जानु परेको छैन र अख्तियारमा बयान दिन जानु परेको छैन र पार्टीको केन्द्रीय समितिमा दायाँ पनि बायाँ पनि दाग लागेका मान्छेलाई राखेर बैठक गर्नुपर्ने त्यो बाध्यता नेकपा एमालेसँग कम्तीमा पनि छैन। म यो कुरा स्पष्ट गर्न चाहन्छु सभामुख महोदय। एमाले सांसद भट्टराईले यसअघि सर्वोच्चका प्रधान न्यायाधीश सुशीला कार्की र चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाइएको र अहिले सभामुखमाथि महाअभियोगको धम्की दिएको भन्दै कसैको धम्कीले एमाले नडराउने बताए। अदालतका बालवाला प्रधान न्यायाधीश सुशीला कार्कीमाथिको महाअभियोग के हो? सर्वोच्च अदालतका बालवाला प्रधान न्यायाधीश चोलेन्द्र शमशेरजीको महाअभियोग किन आयो र आज फेरि महाअभियोगको धम्की दिँदैछ? होला तपाईँसँग सङ्ख्या होला महाअभियोग लगाउने, तर यो पनि सोच्नुहोस् अरूसँग पनि सङ्ख्या छ, तर त्यो सङ्ख्याको दुरुपयोग एमाले गर्दैन, यति कुरा ढुक्क हुनुहोस्। त्यसैले यस्ता खालका धम्की दिने कामले नेकपा एमाले डराउँदैन। उनले काठमाडौँ महानगर र सडक डिभिजन कार्यालयको विवादमा एमाले अध्यक्षलाई बीचमा ल्याउने काम गरिएको भन्दै आक्रोश व्यक्त गरे। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले संयमता गुमाउँदै गएको उनले आरोप लगाए। काठमाडौँ महानगरपालिका र सडक विभागको बीचमा केही मतभेदहरू उत्पन्न भए, त्यसको दोष पनि एमाले बोक्नुपर्ने, एमालेका अध्यक्षले बोक्नुपर्ने। म काठमाडौँ महानगरपालिकाका प्रमुखलाई सम्मानका साथ भन्न चाहन्छु, उहाँ जननिर्वाचित हुनुभएको छ, उहाँले चुनाव जितेर आएपछि हामी पनि आशावादी भएका छौँ र तपाईँलाई थाहा होला, सम्मानित सम्पूर्ण मान्यज्यूलाई थाहा छ, चुनाव जितेर आउने बित्तिकै हाम्रो पार्टीका अध्यक्षले उहाँलाई तबेला उपहार दिनुभएको थियो। किन दिनुभयो तबेला उपहार? किन उहाँले ड्रम बजाउने उपहार दिनुभएन? ड्रम त बालेनजीले बजाएरै आउनुभएको थियो उहाँको सङ्गीतको, तर तबेला दिनुभयो हाम्रो अध्यक्षले। सोची विचारिकन कि अब तपाईँ तबेलाको धुनमा काम गर्नुहोस्। तबेलाको अर्थ हो करुणा, प्रेम, सद्भाव, संयमता हो तबेला भनेको, तर काठमाडौँ महानगरपालिकाका प्रमुखले संयमता गुमाउँदै जानुभएको छ। उनले काठमाडौँलाई सुन्दर बनाउन एमाले पनि सहकार्य गर्न तयार रहेको तर विकासका नाममा समाजलाई विभाजन गर्ने काम कदापि स्वीकार्य नहुने स्पष्ट पारे। उनले नेताहरूले देशका लागि गरेको योगदान र जेल बसाएको विषयलाई पनि मजाकमा उडाउने काम कुनै देशभक्तले गर्न नसुहाउने बताए।